प्रशासनले कुनै व्यक्तिले कुनै कुराले आज नै रोक्न सकेको छैन हालेलुया हालेलुया अनि परमेश्वरले त्यही रिभाइभल आज यो पुस्तामा भर्दै हुनुहुन्छ आमेन अनि यो यो कुरालाई म भन्न चाहन्छु तपाईको छेउको साथीलाई भन्नुहोस् न तपाई त्यो पुस्ता हुनुहुन्छ भन्नुहोस् न जसले जसले आज कुनै कुराले रोक्न सक्दैन अलिचोटले तपाई त्यो पुस्ता हुनुहुन्छ जसलाई कुनै कुराले रोक्न सक्दैन हुन्छ हामी एकसाथ भन्छौ हालेलुया हालेलुया हुन्छ हामी यसको येशूको प्रेमले जलेको पुस्ता भन्ने गीतले हामी गाउने छौ यो हाम्रो गीत खाली नहोस् तर हाम्रो प्रार्थना होस् आमेन हुन्छ यो गीतले हामी गाउने छौ त्यो मान्छे त को हो भन्नुस् त अन्धावर्तीमय हो है अनि त्यो समयमा जब यीशु ख्रीष्टलाई धेरै भिडले पछ्याइरहेको थियो यो भिड त केही पनि होइन बाइबलले भन्छ
Yes, sir.
मा के भएको छ भने त्यो समयमा जब यो सभाले तीनटा जातिले आक्रमण गरिरहेको हुन्छ त्यतिबेला यो सभाले प्रभुको परमप्रभुको आवासलाई खोजेको छ त परमप्रभुको आवासलाई खोजेर के गर्छ उनीहरु के गरेको छ हतियार लगेर जाने बन्दुकहरु लगेर जाने भनेर के गरेको छ तर उनीहरुले प्रशंसा गरेको छ अनि मिठोहरु के कुरा हामी पाउँछौ भने प्रशंसाको शब्द यस्तो छ परमेश्वर हाम्रो निम्ति लड्नु हुन्छ भनेर भनेको छैन परमेश्वर योद्धा कसियो हुन्छ भनेर पनि भनेको छैन त्यतिबेर एउटा प्रशंसाको शब्दहरु लेबीहरुलाई गाउन लागेको छ कुछ गाउन लागेको छ भने चाहिँ परमप्रभु वहाको प्रेम सदा सदा रहिरहन्छ अनि वहा भलो हुनुहुन्छ आमेन हाम्रो परमप्रभु कस्तो हुनुहुन्छ भलो हुनुहुन्छ तर सिचुएसन हेरौँ न ए हेर्दा कस्तो छ भन्नुस् त मार्नु आटेको छ परमप्रभु भलो हुनुहुन्छ त्यो गाउनु के अलिक सम्भव छैन जस्तो देखिन्छ क्या तर त्यो विषयमा पनि मैले विश्वास गरेँ परमप्रभु भलो हुनुहुन्छ त्यो आज मलाई शत्रुले मार्ला जस्तो भइरहेको छ हाम्रो परमप्रभु भलो हुनुहुन्छ तपाईँको जीवनमा पनि त्यस्तै भएको होला तर यसको निम्ति भन्नुहोस् प्रभु म त्यो कुरा हेर्दिनँ तपाईँ भलो अनि जसरी उनीहरू भलो तपाईँ भलो हुनुहुन्छ भनेर भने तब के भने भन्नुहोस् भयो भन्नुहोस् त शत्रु त आफै लडाइँ खेलेर केही गर्नु परेन अनि हामी यसरी हामी भनेछौँ परमप्रभु भलो हुनुहुन्छ हुन्छ हामी एउटा गीत छ